आज काम सजिलो छ, काट्ने मात्रै काम, यस्तो काम त जसले नि गर्छ छोरोले, तर धेरै टाढा आएको छौँ हामी काम गर्न, काट्दै यहाँनिर यसरी काटिने मात्रै यार के हाल यो खालको त कहाँ हाल्नु भयो घाँटी अड्क्यो के हो यस्तो यो खालको गाउँ अनि कासिनादेखि कार्लो भास आइरहेको छौँ क्या काम गर्न। कार्लो भास भनेको लगभग हाम्रोदेखि 80 किलोमिटर रहेछ, यति टाढो आएको छौँ हामी ओभर टाइम गर्नु थियो पनि। यहाँ खाना यस्तो काँचै छ मासु हेर्नु। ल काम कस्तो भइरहेछ? काम एकदम ठिक छ नि आज, एकदम ठिक छ, काम सजिलो छ होइन? काम सजिलो छ, आइफोन है, आइफोन, आइफोन डुप्लिकेट आइफोन हो त्यो चाहिँ। अनि ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरले चाहिँ तानेर लाने रहेछ। यहाँ चाहिँ यति सजिलो भयो, पर त अस्ति बोकाइ म थियो उकालोमा, खुट्टा ढाड मजाले तन्क्यो। यस्तो छ यहाँनिर अङ्कुर, यस्तो मजाले फलेको छ, क्या मजाले फलेको छ अङ्कुर। हेलो हेलो, नमस्कार साथीहरू, बगान काकुसी। आज नयाँ ठाउँ, लगभग 80 किलोमिटर टाढो आइरहेछौँ हामी आज काम गर्नलाई। काम त त्यही हो, अङ्गुरकै काम हो। अङ्गुर चाहिँ यस्तो मजाले फलेको छ यहाँ चाहिँ, यति ठुलो बगान छ रहेछ, अङ्गुरको खेती यति ठुलो छ। जस्ट अस्ति हामीले मैले भिडियो हालेको थिएँ, त्यही धनीले नै यता चाहिँ किनेको रहेछ, यो पुरै बगान किनेको रहेछ। हामी आइरहेछौँ सबैजना, आज पनि रमाइलो हुन्छ, सबैजना छौँ, अस्तिकै टिम लगभग। अस्ति हामीले उता टिपेकै ठाउँ, टिपेमा जति टिप्ने मान्छेहरू थियो प्रायः सबैजना छौँ। आज पनि रमाइलो, यति टाढो आएको छौँ, लगभग 2 घन्टा टाढो आएको छौँ क्या हामी ओभरटाइम गर्नलाई। 80 किलोमिटर भनेपछि सोच न कति टाढो होलाई। यहाँ यो सबै काट्नु टिप्नु पर्ने छ त, के खतरा छ बगान यो काल अब बोकेर। तर यहाँ चाहिँ ट्र्याक्टरले बोक्नु पर्दैन, काट्ने मात्रै काम हुन्छ आज। एकदम राम्रो रहेछ, तर यो अङ्गुरको चाहिँ दाना हुन्छ क्या भित्र, यो सबै वाइन बनाउने हो, त्यही भएर अलिक, तर यदि अलिक मजाले पाएको छैन रहेछ, अलिक टर टर रहेछ, यो सबै वाइन बनाउने भएर चाहिँ दाना हुन्छ क्या, त्यो मार्केटमा पाउने चाहिँ दाना हुँदैन नि त खानको लागि, यो चाहिँ पुरै दाना हुन्छ, यो सबै वाइन बनाउने भएर। यस्तो बवाल यति ठुलो छ, यो अब भनेको हाम्रो ब्रेकफास्ट हुन्छ। हामी बिहान 4 बजी 5 बजी हिँडेको घरदेखि अहिले 7 साढे 7 भयो, भर्खर आइपुगिँदैछ क्या त्यो ठाउँमा, यो ठाउँमा अब हाम्रो ब्रेकफास्ट भएर काम स्टार्ट हुन्छ। त्यस पछाडि अब आज कति घन्टा काम हुन्छ थाहा छैन, हामी लगभग 20-30 जना छौँ टोटल्ली यहाँको, अब लोकल हामी नै छौँ, होला हामी नै छौँ 8-9 जना, 10 जनामा 1 जना आज आउनु भएन। त्यसपछि यहाँको मान्छेहरू सबै गरेर लगभग 20-30 जना छौँ होला। आई म याम याम, अब हाम्रो ब्रेकफास्ट हुन्छ, त्यस पछाडि काम स्टार्ट हुन्छ, म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। हजुर भाइ आउनु भयो होला, हालेर दिनु त मलाई नआइसक्यो खाने हो। त्यस पछाडि स्टार्ट हुन्छ रक्सी त यहाँ त खानैपर्छ, फेरि बिरामो हुन्छ खाएन भने। काँचो मासु मैले दिन्थेँ एउटा उता लाएर रुद्र रुद्र नि हेर्नुपर्छ।
अब कामेश्वर हुन्छ खाएर यहाँनिर हाम्रो ब्रेकफास्ट चल्दैछ मर्निङको अब ड्युटी स्टार्ट हुन आँटिरहेको छ हाम्रो यहाँ देशकीहरू खाएर चाहिँ अब दोस्ता यदनको यदन भन्ने चाहिँ त अब एउटा राख्नु पऱ्यो नि एउटा रेस्पेक्ट भन्ने हाम्रो साउने उहाँ चाहिँ हाम्रो साउने सेतो कपाल हुने तर मेरो रहेछ मेरो रहेछ चक्लेट यहाँ चक्लेट त खानैपर्छ काँचो मासु यस्तै हुन्छ ब्रेड राम्रो छ ब्रेड सानो काँक्रा अमिलो हुन्छ साँधेको र साउ साउने उपरा उब्ने हाम्रो देशकीहरू पनि छ है त्यहाँ बिचमा चाहिँ अब हाम्रो काम स्टार्ट भयो अब हान्नुपर्ने हुन्छ कटिङ रेडी हो कटिङ रेडी हो देशकीहरू हान्नुपर्ने हुन्छ ओ तल गाईबा तलै छ अरे अहिले आज अब कटिङ स्टार्ट भयो कति 8 बज्यो बिहानको काम सुरु काम सुरु भयो देशकीहरू तर यहाँ त ठाउँ चाहिँ सही रहेछ तर ट्याक्टर आउँछ भने चाहिँ यहाँ त ल ब्राभो यो साईलाई ल मै सल्टीहरू अब भनेको यहाँनिर यहाँ चाहिँ सबै टिपिसकेको रहेछ अब यो तल तल होला एक साइड टिपिस यो सबै हो क्या यता पारीको पनि यहाँ फल्नु त बाबालाई फलेको छ यो खालको त यो परभन्दा पैसा अब हिँड्दा हिँड्दै 5-10 युरो कमिहाल्यो घरदेखि यहाँ आइपुग्दा अब यहाँ काम कति घन्टा हुन्छ अब टाढो धेरै टाढो हामी चाहिँ कार्लोभास भन्ने ठाउँमा आएको छु कार्लोभास भनेको अब कतिजना हुनुहुन्छ होला होइन यहाँनिर कार्लोभास एरियामा बस्नुहुने हामी चाहिँ कासिनादेखि कार्लोभास आइरहेको छौँ क्या काम गर्न कार्लोभास भनेको लगभग हाम्रोदेखि 80 किलोमिटर रहेछ यति टाढो आएको छौँ हामी ओभरटाइम गर्नु थियो पनि अनि आज अब छुट्टी हो कम्पनीमा चाहिँ त्यही भएर यहाँ टक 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 मजाले यहाँ क्यारेट राखिसकेको रहेछ अब यहाँ टिप्ने हो एकदम सजिलो खाँदै टिप्ने हो गम गम खाने हो हाम्रो देशकीहरू रेडी अवस्थामा आइसकेको छ हतियारले यो खालको हतियार छ यहाँ त देखाइसकेको छ कालो खालको सबैले देखिसकेको छ अरे यो चाहिँ कालो खालको अरे ल एउटा एउटा गाईमा बसौँ म यहाँ बसेँ ल ए यहीँ राख्ने रहेछ अनि ट्र्याक्टर ल्याएर उठाउँदै ट्र्याक्टरमा हाल्दै हाल्दै लाने रहेछ क्या टिप्दै यहीँनिर राखिदिने रहेछ क्या त्यो त नजिक नजिक रहेछ नि क्यारेट हा त्यो त उतापट्टि एकजना ए होइन यो त पातलो छ भ्याउँछ होला तर उता र यता चाहिँ हो त्यो त अँ उता एकजना यता एकजना यहीँ छिरौँ न ल यहीँ छिरौँ ल म उता छिरेँ Доле, доле, доле. Печки 2 и 2 у нас, Доле. Ani te ho, u ho ke? 2-2 jana etar uta. 2-2 jana etar uta garnu parne re. दोले हो तल अलिक राम्रो किताब लिएर पढाउनु पर्ने हुन्छ केटाहरूलाई खर्च कि अब बुक किन्नुपर्ने भइरहेको छ जागरिब जानै पाइएको छैन
के हो डोज पुगेन त्यत्रो खाएर पनि टोलीहरूलाई मेरो यस्तरी टक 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 राख्दै छ यहाँ काट्दै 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 राख्ने यो बट्टामा क्यारेटमा त्यस पछाडि यो ट्र्याक्टर आउँछ यहाँ चाहिँ अस्ति पर चाहिँ हामीले पछाडि पुरै उमा बोकेर लगेको थियौँ यहाँ चाहिँ त्यस्तो छैन रहेछ यहाँ चाहिँ जस्तो अब ट्र्याक्टर आउँछ ट्र्याक्टरमा माथि ट्र्याक्टरलाई ट्र्याक्टरमा लोड गऱ्यो ट्र्याक्टरले माथि लगेर जाने रहेछ जस सजिलो काट्ने मात्रै काम आज त्यही भएर सजिलो छ बोक्नु परेन बोक्नु पर्दा अलिकति गाह्रो हुन्छ तर अङ्गुर चाहिँ लास्टै मजाले फलेको छ है यहाँनिर यो चाहिँ हाम्रो यो परको साहुले किनेको रहेछ यो बगान त्यही भएर यता हामी काम गर्न आज आएको अङ्गुर त यस्तो फलेको छ खाँदै काम गर्दै खाँदै काम गर्दै गर्नुपर्ने हुन्छ हो यता र उता यता एकजना यता उता एकजना जय शम्भु खै त कान्ता त लिएन नि त फेरि अङ्गुर चाहिँ अलिक ठुलो हो यो यो बबाल छ हौ त्यो काट न अङ्गुर खाने तरिका यहाँ सिकाउँदै हुन्छ यो खालको यसरी हौ म के हो यस्तो यो खाएको गङ्गी क्लोजबाट खिच्दैन अनि क्लोजबाट त खिचिरहेको छ त यति फेसबुक यस्तो यो हेर्नु भएन त्यही त भन्दैछु त यो खालको खै अलिक मिलेन अलिक गम्की गम्ने अर्कै फिल्डबाट यो खालको त कहाँ हान्नुभयो घाँटी अड्क्यो कहाँ फालेको त हल्का रस सस दिनुपर्ने हुन्छ क्लोज अनि यो दाना कहाँ खान्छ त रस मात्रै खाने हो नि त यो त यो खालको खाने हो नि त यसरी काट्ने अङ्गुर चाहिँ आज चाहिँ काम सजिलो छ काट्ने मात्रै काम यस्तो काम त जसले नि गर्छ गर्नु चाहिँ तर धेरै टाढा आएको छौँ हामी काम गर्न काट्दै यहाँनिर यसरी काटिदिने मात्रै झ्याप झ्याप काट्ने यहाँ राखिदिने भरे ट्र्याक्टर आउँछ ट्र्याक्टरले नि उठाउँदै माथि लान्छ है यहाँ फोकस गर्नु त यसरी काट्ने हो यसरी झ्याप झ्याप काट्ने अङ्कुर त ठुल्ठुलो परेछ है मजाको छ है गम गम खानु पनि कस्तो मजाले रसाउँछ काम चाहिँ सजिलो छ है अङ्कुरमा बोक्नु पऱ्यो भने चाहिँ गाह्रो छ तर यहाँ चाहिँ बोक्नु परेन ट्र्याक्टरमा ट्र्याक्टरमा लोड गरेर खाने तर सजिलो छ काट्ने मात्रै काम हो ओके ल म पनि एकछिनमा काम दिनुपर्ने हुन्छ फेरि मलाई पनि मार्छ फेरि माथिबाट हेरिरहेछ अब म पनि काट्नुपर्ने हुन्छ यहाँ त अङ्गुरको बोर्डमा पनि सिसी क्यामेरा हुन्छ त्यसो भने ट्र्याक्टर गर्ने अङ्गुरको बोर्डमा पनि सिसी क्यामेरा हुन्छ यहाँ त फेरि यो खालको खाना त अब यसरी अङ्गुर चाहिँ अब यसमा लाने अनि ट्र्याक्टर आउँदैछ ट्र्याक्टरले चाहिँ तानेर लाने रहेछ यहाँ चाहिँ यति सजिलो भयो पर त अस्ति बोकाएँ म चाहिँ उकालोमा खुट्टा ढाड मजाले तन्क्यो यो चाहिँ ठिक हो नि ट्र्याक्टरले टक्क तानेर लान्छ भार मान्छेलाई बोक्नु परेन सजिलो त्यहाँ अड्कायो तानेर लाने रहेछ टक्क टक्क यसरी टिप्दै टिप्दै यसरी राख्यो ट्र्याक्टर आउँछ तानेर उठ लाने रहेछ माथि लान्छ
अहिले अब रेस्ट टाइम, यसो ब्रेक टाइम, पिसो तातो खाने टाइम भयो क्या। हामी हाम्रो देशखेर यहाँनिर हाँस्दैछ, धेरै अङ्गुरी यस्तो छ, यहाँनिर अङ्गुर यस्तो मजाले फलेको छ, क्या मजाले फलेको छ अङ्गुर। लगभग हामी कतिजना 20-30 जना छौँ होला टोटल्ली। अहिले कति बज्यो? 11 बज्यो। अब कति घन्टा हुन्छ काम थाहा छैन, एकदम गर्मी छ। अब खाएको खाएकै काम गरे गरे, तर काम चाहिँ जस बोक्नु परेको छैन, टिप्ने मात्रै हो, काट्ने मात्रै हो, ग्राप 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 काट्ने हो। आनन्द छ, तर उठ्दा उठ्दा अलिकति अब गाह्रो चिन्छ, तर पनि सबैजना हुँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ। यहाँ 1-2 जना 4-5 जना मात्रै भयो भने चाहिँ काम गर्नु अलिकति अल्छी लाग्ने त्यो हुन्छ, तर सबैजना हुँदा चाहिँ रमाइलो गर्दै काम गर्दाखेरि चाहिँ मजा आउने रहेछ। त्यही भएर काट्दाखेरि चाहिँ धेरै मान्छेहरू किन भेला हुन्छ भने चाहिँ अब रमाइलो गर्दै काट्दाखेरि चाहिँ अब होइन धेरैजना भयो भने रमाइलो हुन्छ, काम पनि मजाले सर्छ होइन। त्यही भएर चाहिँ सबैजना यो काट्ने बेलामा चाहिँ सबैजना आउँदो रहेछ। यहाँको खाजा खाना जे पनि यस्तै हो, ब्रेडहरू हो, गुलियो पिरो पिरो त हुँदैन, अमिलो त्यस्तो चिज चिज लगाएको छ। आजलाई काम निकै छ, अब खाना खानुलाई हो कि के गर्नुलाई, अब जाँदैछौँ, हामीलाई बोलायो। के हो यो त, अङ्ग्रे हो यो, कत्रो कत्रो। अब चाहिँ आज चाहिँ काम सजिलो भएर रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। अब बिहानैदेखि गरेको, धेरै टाढा छौँ, लगभग 80 किलोमिटर टाढा आएर काम गरिरहेको छौँ। हामीलाई चाहिँ फेरि हामीलाई चाहिँ त्यति टाढो भए पनि हामीलाई चाहिँ के गर्नुहुन्छ भने अब काममा उनीहरूलाई काम चाहिएको हुन्छ, अब हामीलाई चिनेको अब पहिलादेखि चिनेको हो, त्यही भएर हामीलाई लिनु घरमै आउनुहुन्छ, अनि भरे पुऱ्याउनु पनि जानुहुन्छ, पुऱ्याउनु पनि हामीलाई पुऱ्याउनुहुन्छ, हामीलाई त्यति टाढो लिनु पनि आउनुहुन्छ। हामीलाई जस्ट सजिलो चाहिँ हुन्छ होइन, अब हामीसँग गाडी पर्सनली गाडी छैन, हामी धेरैजना पनि छौँ, त्यो र हामीलाई अलिकति गाह्रो हुन्छ, तर त्यही भएर लाने ल्याउने गर्नुहुन्छ र चाहिँ हामीलाई एकदमै काम जति टाढो भयो भने सजिलो हुन्छ। उनीहरूको काम जति टाढो भए पनि हामीलाई अब ल्याउने लाने भएपछि त सजिलो भयो नि त, त्यही भएर काम चाहिँ पाउँदाखेरि हामीले काम त पाइराखेकै भइन्छ। छुट्टीमा गर्ने हो हामीलाई पनि, जस्तो उनीहरूलाई अब थाहा हुन्छ यो दिन चाहिँ छुट्टी छ है भने उनीहरूलाई थाहा छ, अनि त्यही भएर हामीलाई छुट्टीको दिनै हामीलाई चाहिँ बोलाउँछ क्या, लिनु आउँछ, कन्ट्याक्ट गर्छ, अब है यो दिन चाहिँ काम छ है भनिरहेको हुन्छ। त्यही भएर त्यही दिन चाहिँ हामी रेडी भएर रेडी अवस्थामा बस्छौँ। अब खाना खाने हो, यहाँको खाना देखिहाल्नु भएको छ तपाईँहरूले अरू भिडियोमा होइन, यहाँको खाना त्यस्तै हो, ब्रेड हो, मासु हो, चाड रक्सी त्यस्तै हो, यहाँको खाना भनेको त्यस्तै हो। बसको दिदी अब के पाक्दैछ, बारबिक हुँदैछ जस्तो छ, यहाँ छ रक्सी र वाइन मोस्टली, पिचे त पाइचे पाइचे त मिस हो, बारबिक हुँदै रहेछ यहाँ त, सुँगुरको मासु यो चाहिँ। अब खाना खाने काम सकियो होला सोचेको थिएँ, काम अझै रहेछ, अब हामीलाई जति धेरै काम त्यति फाइदा त्यति रमाइलो, पैसा आउँछ होइन, त्यही भएर चाहिँ काम त गर्नुपर्छ, रमाइलो गर्दै रमाइलो भइरहेछ होइन। ल काम कस्तो भइरहेछ,
काम एकदम ठिक छ नि आज काम सजिलो छ होइन काम सजिलो आइफोन है आइफोन आइफोन डुप्लिकेट आइफोन हो त्यो चाहिँ काम एकदम ठिक छ खाना खाने हो के छ खानामा के बारबिक पार्दैछ बारबिक हुँदैछ स्पेसल आज त त्यही हो यही हो बनिने यही हो यो चाहिँ वाइन हो यही यसरी नै बोतलमा बनाएर बेच्ने हो क्या बोसु यो हामीले टिपेको अङ्गुरको बनिने यही हो यही बोतल हो यही घरमा बनिएको बनिएर रेडी भएको वाइन यही हो यही ल्याउँ यही उनीहरूले बनाएर बेच्ने त्यसरी नै हो त्यस्तै भयो खाना त एकदम बेस्ट खाना त एकदमै बेस्ट हो काम पनि त्यस्तो पेलाइ त्यस्तो गाह्रो त हुँदैन होइन ठिकै हो सबै कुरा ठिकै छ आज त यति काम हो हाम्रो भाइ आइसक्नु भएको छ हाम्रो खाना स्टार्ट भयो अब खाना खाने टाइम अब खाना खाएपछि सक्यो आजलाई छुट्टी सबैजना खाना खाँदै आजको लागि काम गतो भयो राति कति दिउँसो 2 बजे अहिले अब खाना खायो गएर आराम गर्ने हो भोलि फेरि ड्युटी जाने हो सानो सानो काँक्रालाई यस्तो मलाई लटर बनाउँछ खाना कस्तो छ दाजु एकदम कुर्छ सेकुवा के को मासु हो यो सुँगुरको सेकुवा भाइ दामी छ चिकन पनि छ ए खै अब कोही बेला गर्छ भर्खर खानु हान्ने छ के हो सोल्टी त्यो सोल्टी सानो नै खानुपर्छ है खानुपर्छ सोल्टी राई सर को खै भइसक्यो खाँदै होला हजुर यहाँ खाना यस्तो काँचै छ मासु हेर्नु खानुपर्छ यस्तै हो सबैजना खाँदै हो आजलाई यति नै नेक्स्ट भिडियोमा फेरि भेटौँला साथीहरू